हेलो गाइज, आज तपाईहरु हेर्न सक्नुहुनेछ यो भरतताल हामी आज घुम्न आएका छौं। भरतताल सर्लाही जिल्लामा अवस्थित छ। यो नेपालको सबैभन्दा ठूलो मानव निर्मित ताल हो जुन सर्लाही जिल्लामा अवस्थित छ। तपाईहरु हेर्न सक्नुहुन्छ यो भिडियोमा जुन यहाँ बोट चलिरहेको छ यो तालमा। र यो ताल एकदमै सुन्दर छ र यहाँ मनमोहक दृश्यहरू छन् जुन चारैतिरबाट यहाँ उत्तरपट्टि चाहिँ यहाँ हाम्रा पहाडका सिनहरू एकदमै राम्रो छन्। त्यस्तै गरी यहाँ यो बागमती नदीको किनारमा रहेको यो भरतताल एकदमै सुन्दर र दृश्य मनमोहक छ। यहाँ धेरै यहाँ ऊँटहरुमा सफर गर्छन्, त्यस्तै साइक्लिङ गर्छन् र बोटमा बोटिङ गर्छन्। त्यस्तै यहाँ खानेकुराहरू बस्ने कुराहरुको सबैको राम्रो व्यवस्था छ। तपाईहरुले यो भिडियो मार्फत यो दृश्यमा हेर्न सक्नुहुनेछ। यहाँ यो नेपालकै सबैभन्दा मानव निर्मित सबैभन्दा यो ठूलो ताल हो जुन तालमा यहाँ पर्यटकहरू धेरै टाढा टाढाबाट आउने गर्छन् र यो मनलोभक यो दृश्यहरू हेर्ने गरिन्छन् र फोटो तान्ने गरिन्छन्। यहाँ तपाईहरुले भिडियोमा हेर्न सक्नुहुनेछ। जस्तै यहाँ बोटिङ गर्नेहरूको पनि घुइँचो छ, बोटहरू छ। यहाँ तपाईहरुले यो भिडियो मार्फत यो तालमा रहेका विभिन्न दृश्यहरू जस्तै यहाँ भनेको साइक्लिङ त्यस्तै बाइक पार्किङ, नाउ बोटिङ लगायतका धेरै यहाँ सामग्रीहरू दृश्यहरू छन् र मान्छेहरू यहाँ आएर मनोरञ्जन इन्टरटेनमेन्ट गर्नको लागि धेरै टाढा टाढाबाट यहाँबाट आउने गरिन्छन्। हामी पनि यहाँ सुनसरी जिल्लाबाट त्यहाँ हेर्न गएका थियौं र यहाँ घोडा, ऊँट, साइक्लिङ सबै यहाँ रहेको छ र सबैले राम्रोसँग यहाँ आनन्द आउने गरिन्छन्। यो लगभग यो महेन्द्र राजमार्ग हाइवेदेखि लगभग 2 किलोमिटर तल रहेको छ। बागमती नदीको किनारमा यो ताल एकदमै सुन्दर छ र एकदमै मनमोहक छ। एकपल्ट तपाईहरु पनि अवश्य यो ताल हेर्न जानुहोला र मनमोहक दृश्यको अवलोकन गर्नुहोला, साथै बोटिङ गर्नुहोला। यो ताल एकदमै मनमोहक रहेको छ। हस्त, धन्यवाद।